మాయాలు బతాసలే మన్ యో రమాఉచ్చ తిమీమై హరాఉచ్చ ని మాయాకే ఆవాసలే ఫర్ఫరాఉదా తిమ్రో పచ్చౌరి तपाईँ आउँदै गर्दाखेरि अर्को कुरो पनि म भ्याइहाल्छु यहाँ. एसोसिएट प्रड्युसरमा हुनुहुन्छ नीरज विष्ट, प्रदीप आचार्य. तपाईँहरू लगानीकर्ताहरू सबै आउनका लागि म आग्रह गर्छु. र यो फिल्म खिच्नु भएको छ शैलेन्द्र दोज कार्कीले. शैलेन्द्र भाइ उहाँ फिल्म सुटिङमै हुनुहुन्छ. एडिटर हुनुहुन्छ निमेश श्रेष्ठ, उहाँ पनि एडिटिङमा व्यस्त हुनुहुन्छ. अष्ट महर्जनको द्वन्द यो फिल्ममा छ एक्सनमा. अष्टजी डिस्ट्रिब्युटर गोविन्द साई, केदार पराजुली काठमाडौँ बाहिरका लागि, केदार पराजुली गोविन्द साई काठमाडौँ उपत्यकाका लागि. निकै दौडदुद गरिरहेको छ. गोविन्दजी तपाईँ पनि आउनुहोला. मिस्टर र मिसेस विष्ट यहाँ हुनुहुन्छ. एक्चुली यो जोडीलाई जोडदार थाले. श्रीमान निर्माता श्रीमती, यो जोडी सदा सदाका लागि यस्तै गरी. र अब म कलाकारलाई बोलाउँछु. कलाकारमा दयाहाङ राई. नामै त्यो ब्रान्ड छ, मैले केही भन्नै पर्दैन. मनोज आरसी. नायिका मलिना जोशी. नामै त्यो ब्रान्ड छ, अरू जोड्नु पर्दैन. नायिका रिश्मा गुरुङ. र रिश्मा अनुपस्थित अहिलेलाई किनकि सुटिङमै व्यस्त. प्रमोद अग्रहरी अर्को कलाकार सुटिङमा व्यस्त. भोलाराज सापकोटा उहाँ पनि सुटिङमा. रविन्द्र सिंह बानिया. रविन्द्र सिंह बानिया अर्को कलाकार. र यो फिल्मलाई विशेष सहयोग गर्ने ग्रिस्मा इन्टरटेनमेन्ट. मेरो कुरा सबै रामबाबु गुरुङले बोलिदिनुहुन्छ भने यो फिल्म लेख्ने काम, सम्पूर्ण यो फिल्मको तयारी गर्ने काम नै रामबाबु गुरुङले गरे. निर्माता मात्रै होइन, हो अब डायलगदेखि लिएर सबै कुरा आइरह्यो. अब डायलग त्यताबाट छ, तर त्योभन्दा पहिला दयाहाङ राई मेरो छेउमा हुनुहुन्छ. उहाँले यो फिल्मको बारेमा केही भन्नुहुन्छ? अब अपेलले पनि बोलेन भने रामबाबुले नै बोल्ला. सबैमा धेरै धेरै धन्यवाद आइदिनुभयो, यो साथ दिनुभएको लागि. सबैमा नमस्ते. झुम्कीको विषयमा भन्नुपर्दा चाहिँ अहिले अब हामीले सबै भन्ने कुरा सिनेमा मार्फत भनिसकेका छौँ. अहिले बाँकी छुटपुटका कुरा गरेर केही साध्य छैन. विशेष गरेर मेरो साथी तिनजना हामी थियौँ त्यतिखेर, रामबाबु, विशेष अपिल, म. अब हामी पहिला चिया खाँदै धेरै सिनेमाको कुरा गऱ्यौँ यो लागि, तर पछि हामीले काम गर्दै गइसकेपछि धेरै चियाहरू खाइसकेपछि फिल्म बन्यो. सिनेमा हो झुम्की, जो बेला हामी दासढुङ्गादेखि भेट भएको थियो. मनोजलाई मैले लक्ष्यदेखिको हाम्रो भेट गरेको, रामसँग त हाम्रो छँदैछ. बाँकी सिनेमा हेर्नु होला, यही भन्न चाहन्छु.